हेलो एभ्रीवन, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। र थम्बनेलमा देखिसक्नु भएको छ, आज हामी कुरा गर्नेछौँ कम्प्युटर इन्जिनियरिङ र सिएसआइटीमा के फरक छ, अर्थात् कम्प्युटर इन्जिनियरिङ र आइटीमा चाहिँ के फरकहरू छ। जो मान्छे कम्प्युटर रिलेटेड फिल्डहरूमा पढ्न चाहन्छ, त्यसमा इन्ट्रेस्टेड छ, धेरैजसो प्लस टू पास गरिसकेपछि विद्यार्थीहरूलाई त्यहाँनिर चाहिँ धेरै नै कन्फ्युजन हुन्छ आइटी र कम्प्युटर इन्जिनियरिङमा के फरक होला भन्ने। र आजको भिडियोमा रहेर हामी कोर्स अब्जेक्टिभ दुवैको र कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ अनि त्यसपछि तिनीहरू दुवैको करियर स्कोपको बारेमा एकअर्कामा कति इन्टर रिलेटेड छ र कुन सब्जेक्ट चाहिँ अलिक बढी गाह्रो छ र लास्टमा चाहिँ मेरो आफ्नो एउटा ओपिनियन दिनेछु र आजको भिडियो सुरु गरौँ। र सबैभन्दा पहिला कम्प्युटर इन्जिनियरिङबाट सुरु गर्दाखेरि कम्प्युटर इन्जिनियरिङ नेपालको एस्पेक्टमा हेर्ने भने इलेक्ट्रिकल इलेक्ट्रोनिक्स र कम्प्युटर साइन्सलाई चाहिँ एकै ठाउँमा मिसाएर बनाइएको एउटा फिल्ड जस्तो लाग्छ। कम्प्युटर इन्जिनियरिङले चाहिँ कम्प्युटरभित्रको मेसिन लर्निङको कुराहरूदेखि लिएर कम्प्युटरको हार्डवेयर, त्यसको वर्किङ मेकानिजम, जस्तो माइक्रो प्रोसेसरहरू, डाटा स्ट्रक्चरहरूको बारेमा यो कुरामा धेरै चासो राख्छ भने अर्कोतिर आइटी इन्जिनियरिङले लेटेस्ट सफ्टवेयर डिजाइनको विषयमा र ग्राफिक्स डिजाइनहरूको विषयमा धेरै चासो राख्छ। र अब कुरा गरौँ सिलेबसको बारेमा, कम्प्युटर इन्जिनियरिङको सिलेबस र आइटीको सिलेबस चाहिँ कम्पेरिजन गर्ने ट्राई गरौँ। र मैले ल्यापटप स्क्रिन सेयर गर्छु र तपाईँहरूलाई यसको पिडिएफ चाहिँ डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यतातिर यो वर्डमा डकुमेन्ट चाहिँ यो कम्प्युटर इन्जिनियरिङको सिलेबस हो भने यतातिरको यो पिडिएफ चाहिँ बिएससी सिएसआइटीको सिलेबस हो। र यहाँनिर फर्स्ट सेमेस्टरमा हेर्नुभयो भने कम्प्युटर इन्जिनियरिङमा एप्लाइड मेकानिक्स, इलेक्ट्रिकल इन्जिनियरिङ, फिजिक्स, ड्रइङ, म्याथमेटिक्स, प्रोग्रामिङ पढाइ हुन्छ। त्यस्तै सेकेन्ड सेमेस्टरमा हेर्नुभयो भने म्याथमेटिक्स, ड्रइङ, इन्जिनियरिङ केमिस्ट्री अनि इलेक्ट्रोनिक्स, थर्मोडाइनामिक्स, यो सबै कुराहरू पढाइ हुन्छ। अरू इन्जिनियरिङमा पढ्ने कुराहरू पनि पढाइ हुन्छ। जस्तै अब थर्ड सेमेस्टरमा गइसकेपछि C++, अपडेट ओरिएन्टेड प्रोग्रामिङ अनि थ्योरी अफ कम्प्युटेसन, यो मेन सब्जेक्टहरू, इलेक्ट्रोम्याग्नेटिक्स, यो सब्जेक्टहरू पढाइ हुन्छ। त्यस्तै फोर्थ सेमेस्टरमा न्युमेरिकल मेथड छ, एप्लाइड म्याथमेटिक्स छ अनि इन्स्ट्रुमेन्टेसन छ, माइक्रो प्रोसेसर, डाटा स्ट्रक्चर चाहिँ कोर सब्जेक्टहरू हो। जस्तै फिफ्थ सेमेस्टरमा कम्युनिकेसन इङ्ग्लिस अनि इन्स्ट्रुमेन्टेसन, डाटा कम्युनिकेसन अनि कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर, यो सब्जेक्टहरू छ भने यतातिर हेर्नुभयो भने बिएससी सिएसआइटीमा पनि लगभग मेन कोर सब्जेक्टहरू चाहिँ तिनीहरू नै देख्न सकिन्छ। जस्तो सी प्रोग्रामिङ कम्प्युटर इन्जिनियरिङमा पनि थियो, यता पनि छ। डिजिटल लजिक कम्प्युटर इन्जिनियरिङको थर्ड सेमेस्टरमा थियो, यहाँनिर फर्स्ट सेमेस्टरमै छ। त्यस्तै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि थियो अनि कम्प्युटर इन्जिनियरिङमा, यहाँ पनि छ। माइक्रो प्रोसेसर पनि थियो, यहाँ पनि छ। अनि डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम दुवैतिर पढाइ हुँदो रहेछ, न्युमेरिकल मेथड दुवैतिर छ, कम्प्युटर आर्किटेक्चर पनि दुवैतिर छ। हेर्दै जाने हो भने धेरै सब्जेक्टहरू चाहिँ मिल्ने खालको, जस्तो मेन कोर सब्जेक्टहरू चाहिँ दुवैको कोर सब्जेक्टहरू चाहिँ हेर्दाखेरि उस्तै नै छ। तर इन्जिनियरिङ फिल्डमा चाहिँ अरू इन्जिनियरिङसँग रिलेटेड र अलिकति इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको सब्जेक्टहरू पनि धेरै छ भने तपाईँहरू यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एसआइटीतिर चाहिँ अलिकति सफ्टवेयर बेसिसको सब्जेक्टहरू अलिक बढी छ, सफ्टवेयर रिलेटेड सब्जेक्टहरू। अनि त्यसपछि नयाँ नयाँ खालको कोर्सहरू, ग्राफिक्स डिजाइनिङ, वेब टेक्नोलोजी, जस्तो आर्टिफिसियल इन्टेलिजेन्स छन् त कम्प्युटर इन्जिनियरिङमा पनि छ। र यही नै हो, तपाईँ एकचोटि डाउनलोड गरेर यो राम्रोसँग हेर्न सक्नुहुन्छ। र हामीले सिलेबस हेऱ्यौँ, यसबाट चाहिँ के कुरा पोइन्ट आउट गर्न मिल्छ भने कम्प्युटर इन्जिनियरिङ र सिएसआइटीको चाहिँ कोर सब्जेक्टहरू, मेन सब्जेक्टहरू चाहिँ लगभग सेम नै छ। तर इन्जिनियरिङ र सिएसआइटी नेपालको केसमा कुरा गर्नुपर्दा कम्प्युटर इन्जिनियरिङलाई चाहिँ अलिक बढी प्रेस्टिजियस मानिन्छ। सब्जेक्टहरू सेम नै छ तर कोर्सहरू, त्यसको कोर सब्जेक्टहरू सेम नै छ र पनि कम्प्युटर इन्जिनियरिङ चाहिँ अलिकति प्रेस्टिजियस डिग्रीको रूपमा लिइन्छ भने सेम कुरा पढाइ हुने भए पनि सिएसआइटीलाई चाहिँ त्यसैको एउटा सबसेट, कम्प्युटर इन्जिनियरिङका सब्जेक्टहरूको सबसेटको रूपमा चाहिँ लिइन्छ। अब कुरा गरौँ पढ्न चाहिँ कुन सजिलो हुन्छ होला त, अथवा कुन चाहिँ अलिक बढी गाह्रो छ भन्नेको विषयमा कुरा गरौँ। कम्प्युटर इन्जिनियरिङ एउटा इन्जिनियरिङ डिग्री भएको कारणले त्यहाँभित्र धेरै नै ल्याब रिपोर्टहरू, फाइल सबमिसनको कुराहरू, एसाइनमेन्ट, एसेसमेन्टको कुराहरू अलिक बढी नै हुन्छ। प्रोजेक्टहरू अलिक बढी हुन्छ एज अ इन्जिनियरिङ डिग्री, जुनसुकै इन्जिनियरिङमा पनि प्रोजेक्टहरू, एसाइनमेन्टहरू धेरै हुन्छ। र सब्जेक्टको कम्पेरिजन र हार्डनेसको कुरा कस्तो हुन्छ भने इक्जामको क्वेसन कस्तो आउँछ भन्ने पनि हुन्छ। इक्जामको क्वेसन दुवैतिर उत्ति नै हार्ड नै आउँछ, युनिभर्सिटीको क्वेसन उत्ति नै हार्ड हुन्छ। तर ठ्याक्कै कम्पेरिजन गर्नुपर्दा यसलाई सजिलो, यसलाई गाह्रो त भन्न मिल्दैन, तर इन कम्पेरिजन
धेरै प्रोजेक्ट वर्कहरू धेरै फाइलहरू सिटहरू सब्मिट गर्नुपर्ने हुँदा कम्प्युटर इन्जिनियरिङ चाहिँ अलिकति गाह्रो मानिन्छ। त्यस्तै अब वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टरको कुरा गर्नुपर्दा स्कोप के छ त, दुवैको सब्जेक्टहरू सेम छ, केही कुराहरू फरक पनि छ भने चाहिँ स्कोपमा के फरक छ त भन्ने विषयमा कुरा गर्नुपर्दा धेरै जसो केसमा कस्तो हुन्छ भने सब्जेक्टहरू सेम नै छ र आइटी यदि कोही कम्पनीले आइटी प्रोफेसनल हायर गरेको छ भने दुवैले एप्लाई गर्न पाउँछ, कम्प्युटर इन्जिनियरले पनि पाउँछ, सिएसआइटी पढेको विद्यार्थीले पनि सोही जबमा अप्लाई गर्न पाउँछ। तर कुनै कुनै जबहरूमा चाहिँ कम्प्युटर इन्जिनियरिङ डिग्री रिक्वायर्ड यस्तो खालको तोकेको छ भने चाहिँ सिएसआइटीको स्टुडेन्टहरूले एप्लाई गर्न पाइँदैन। र नेपालको लोकसेवाको केसमा पनि त्यस्तै हुन्छ, इन्जिनियरिङ तर्फबाट भनेर कम्प्युटर इन्जिनियरिङको लागि खोलेको हुन्छ र त्यसबाहेक अन्य फिल्डमा जस्तो टेलिकममा अनि अरू आइटी सेक्टरमा आइटी सफ्टवेयर कम्पनीहरूमा चाहिँ दुवैजना सेम जबको लागि भिडिरहेको देखिन्छ। र अन्त्यमा मेरो ओपिनियन के हो भने तपाईँलाई के पढ्नु मन छ, के बन्नु मन छ भन्ने कुरा इज अन यु, तपाईँ माथि नै डिपेन्ड हुन्छ सबै कुरा। र तपाईँलाई के चाहिँ गर्नु मन छ कम्प्युटरको हार्डवेयरतिर अथवा कम्प्युटरको वर्किङ मेकानिजमतिरबाट आफू इन्टर हुन गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यो बेस्ट हुनसक्छ। होइन म सफ्टवेयरको फिल्डमा अथवा इन्फर्मेसन टेक्नोलोजीको फिल्डमा लेटेस्ट टेक्नोलोजीको फिल्डमा चाहिँ अगाडि बढ्छु, त्यो कुरामा चाहिँ म इन्ट्रेस्टेड छु भन्नुहुन्छ भने त्यो कुरा पढ्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। आजको भिडियोको मोरल अफ द स्टोरी भन्नुपर्दा चाहिँ कम्प्युटर इन्जिनियरिङलाई हामी सिएसआइटीसँग कम्पेरिजन गऱ्यौँ र थाहा पायौँ कि कम्प्युटर इन्जिनियरिङभित्र चाहिँ अलिकति इलेक्ट्रिकलको, अलिकति इलेक्ट्रोनिक्सको अनि अलिकति कम्प्युटर साइन्स पनि, र यसरी चाहिँ कम्प्युटर इन्जिनियरिङ बनेको छ भने। र यता सिएसआइटीको कुरा गर्नुपर्दा सिएसआइटीतिर चाहिँ अलिकति सफ्टवेयर बेसिसका सब्जेक्टहरू र अलिकति नयाँ नयाँ टेक्नोलोजी रिलेटेड सब्जेक्टहरू चाहिँ सिएसआइटीतिर छन्। र आजको लागि यति नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गर्नुहोला। र कमेन्ट जस्तो सुकै भयो भने तपाईँहरूले कमेन्ट गरिसकेपछि त्यो इन्सपायरिङ नै हुन्छ। र अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यति बेलासम्मको लागि बाई बाई।